नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेकपा एमाले भित्र यति बेला एकले अर्कोलाई कारबाहीको स्थितिसम्म आइपुगेको छ। मुख्य गरी त माधव कुमार नेपाल समूह कारबाहीकै स्तरमा त होइन, उहाँहरू पार्टी एकताकै कुरा गरिराख्नु भएको छ। तर हिजो बसेको नेकपा एमालेको केन्द्रीय समिति र संसदीय दलको बैठक, खास गरी केन्द्रीय समितिले चाहिँ जुन तरिकाले प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षलाई शक्तिशाली बनाएको छ, त्यसपछि नेकपा एमालेभित्र 4 जना नेतालाई चाहिँ कारबाहीको लागि स्पष्टीकरण, त्यो पहिलो प्रक्रिया मानौ, कारबाहीसम्म पुग्छ पुग्दैन त्यो पछिको पाटो भयो, तर स्पष्टीकरण भने सोधिसकेको छ, जसमा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, त्यस्तै गरी घनश्याम भुसाल, त्यस्तै गरी भीम रावल र सुरेन्द्र पाण्डे पर्नुभएको छ। यद्यपि त्यो बैठकमा केन्द्रीय सदस्य जो माओवादी केन्द्रबाट पनि आउनु भएको थियो, तिनीहरूको नियुक्तिको प्रक्रिया फागुन 28 भएको जे निर्णय त्योभन्दा अगाडि गरिएको थियो, त्यसको वैधानिकता लगायतको विषयमा उहाँहरूको असन्तुष्टि रहँदै पनि बैठक बस्यो र स्पष्टीकरणको प्रक्रिया अगाडि बढिसकेको छ। यो सबै हुँदाखेरि अब के नेकपा एमाले एक भएर हिजोको दिनमा जुन तरिकाको एमालेमा जुन प्रकारको कुराहरू हुने गर्दथ्यो त्यही अनुरूपमा अगाडि बढ्छ, या अहिलेको जुन विभाजन र अन्तर्विरोध देखा परिराखेको छ यो नै अगाडि बढ्ने सम्भावना छ र यसले चाहिँ देशको राजनीतिमा पार्न सक्ने प्रभाव र त्यसको परिणाम के निस्केला? आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका नेता डाक्टर सूर्य पाठकलाई। डाक्टर साहबलाई कार्यक्रममा स्वागत। नमस्कार, धन्यवाद। अब अहिले हिजोको यहाँहरूको केन्द्रीय समितिले जसरी प्रधानमन्त्रीलाई शक्तिशाली बनाएको छ, त्यसपछि पार्टीकै 4 जना नेतालाई चाहिँ स्पष्टीकरण पनि सोध्ने काम भयो। किन उहाँहरूलाई चाहिँ स्पष्टीकरण नै सोध्नुपर्ने अवस्था चाहिँ कसरी आयो? खास गरिकन फागुन 23 गते सम्मानित सर्वोच्च अदालतले एउटा फैसला गर्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन निर्वाचन आयोगमा दर्ता भएको थियो त्यसले वैधानिकता गुमायो र तिमीहरू पार्टी एकता गर्छौ भने 15 दिनभित्र जाऊ, नभएदेखि तिमीहरू पहिलेकै पार्टीमा फर्क भनेर सम्मानित सर्वोच्च अदालतले फैसला गरिसके पछाडि नेकपा एमालेका आदरणीय नेताहरू त्यो बिचमा जे गतिविधि गर्नुभयो त्यतातिर धेरै अब बहस नकोट्टाउँ, उहाँले के गर्नुभयो त्यस पछाडि उहाँहरू पार्टीभित्र फर्किनुहुन्छ र पार्टीमै आफ्ना कुराहरू राखेर अगाडि बढ्नुहुन्छ भन्ने अपेक्षा थियो। तर त्यसका बावजुद त्यो अपेक्षाका विपरीत उहाँले राष्ट्रिय कार्यकर्ता भेला भनेर पार्टीको अध्यक्ष महासचिवले निर्देशन दिँदै उहाँले जुन खालको सानेपामा एउटा हाइटमा एउटा खालको कार्यक्रम गर्नुभयो र त्यसको कुनै वैधानिकता पनि छैन, त्यसको कुनै कानुनी आधार पनि छैन। तर जुन खालको गतिविधिहरू उहाँले गर्नुभयो समानान्तर ढङ्गबाट जुन गतिविधि गर्न थाल्नुभयो त्यसप्रति त पार्टी चुप लाएर बस्न सक्दैनथ्यो। त्यो गतिविधि तपाईँले किन गर्नुभयो भनेर पार्टीले प्रश्न सोधेको हो अहिले। तर उहाँहरूको जवाब चाहिँ त्यसमा के हुन्छ भने फागुन 28 गते जसरी चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा नेतृत्वमा जुन बैठक बस्यो र साधारण सदस्य समेत नभएका नेकपा एमालेको तत्कालीन समयमा उहाँहरूलाई चाहिँ नेकपा एमालेमा ल्याइयो, जो चाहिँ विधिसम्म थिएन र बैठक पनि सबैलाई चाहिँ त्यहाँ सूचित गरिया थिएन। त्यसकै परिणाम स्वरूप चाहिँ जुन उहाँहरूले राष्ट्रिय भेला गर्नुभयो चैतको 4 र 5 गते, त्यो चाहिँ राष्ट्रिय कार्यकर्ता भेला त्यसको जवाफ थियो भन्नुहुन्छ नि? त्यसको लागि के थियो भने पार्टीले चैत्र 7 गते त बैठक बोलाएकै थियो। त्यो बैठकमा त मजाले कुरा राख्न सक्नुहुन्थ्यो, आफ्ना गतिविधिहरू त्यहाँ आफूले भन्न सक्नुहुन्थ्यो। त्यहाँ नोट अफ डिसिसन हुन्छ हाम्रो पार्टीभित्र, त्यो त लेखिरहनुहुन्छ माधव नेपाल बेला बेलामा, अरू नेताहरूले पनि कहिलेकाहीँ चित्त नबुझ्दा लेख्नुहुन्छ। पार्टीले एउटा प्रक्रियाबाट निर्णय गर्छ, त्यो निर्णयप्रति आफ्नो असहमति छ भने पनि पार्टीको केन्द्रीय कमिटीको बैठकमा राख्ने कि भेला गरेर चाहिँ समानान्तर गतिविधि गर्ने भन्ने चाहिँ प्रश्न हो। त्यसकारणले पार्टीको अनुशासनभित्र रहनुपर्छ भन्ने हाम्रो कुरा हो। तर अर्को कुरा उहाँहरूले सँगसँगै उठाइराखेको चाहिँ बालुवाटार प्रधानमन्त्रीको जो सरकारी निवास छ उक्त स्थानमा किन जाने, पार्टीको कामहरू गर्नको लागि त पार्टी कार्यालयमा हुनु पर्यो। के न्यु पाऊ कनिका बुगाउँ भन्ने जस्तो भन्ने उहाँहरूको तर्क छ। के न्यु पाऊ कनिका बुगाउँ भन्ने जस्तो बैठक कहाँ बस्छ भन्ने कुरा महत्त्वपूर्ण होइन, बैठकले के निर्णय गर्छ र के कुरा राख्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसकारणले त्यो त कहिलेकाहीँ न्यु खोज्नका लागि बाहना बनाउनका लागि चाहिँ त्यो कुरा गरिएको हुनसक्छ। त्योभन्दा पहिला पनि त बालुवाटार बैठकहरू नभएका होइनन् र, पहिलो पटक भयो नि त। हाम्रा अधिकांश बैठकहरू धुम्मराई कार्यालय सारिसके पछाडि हाम्रो अधिकांश बैठकहरू बालुवाटारमा भएकै हो नि त पहिला त्यो कुरा किन नउठाएको? अनि अहिले आएर चाहिँ बालुवाटारमा बैठक राखियो त्यस कारण गइएन भन्ने त तर्क भएन। ठिक छ, उहाँले त्यो भन्दा भन्नु पऱ्यो नि त, बैठकभन्दा अगाडि हामी बालुवाटार आउन सक्दैनौँ, पार्टी कार्यालयमा हामी राख्नु आउँछौँ भन्नु पऱ्यो। जस्तै माधव नेपाल कमरेड र अरू कमरेडहरूलाई भेट्ने सन्दर्भमा प्रधानमन्त्रीले बालुवाटारमा भेटौँ भन्दा होइन पार्टी कार्यालयमा भेटौँ भन्नु, प्रधानमन्त्री पार्टी कार्यालयमा गएर भेट्नुभयो होइन र? त्यस कारण ती कुराहरू त राख्न सकिन्छ नि। तर यहाँ आफैलाई के लाग्छ जो पार्टीको कामहरू हुन्छ नि त्यो चाहिँ बालुवाटारबाट हुनुपर्छ कि पार्टीको कार्यालयबाट हुनुपर्छ? स्वाभाविक रूपमा पार्टीको कार्यालयबाट सञ्चालन हुन्छ, तर बैठक बस्ने सन्दर्भमा कहिलेकाहीँ हाम्रा ठाउँहरूका कुराहरू पनि हुन्छन्। जस्तै हाम्रो कार्यालय अहिले हामी अब बनाउँदैछौँ बल्कुमा, हाम्रो कार्यालय धुम्मराईमा छ, त्यो अलिकति कार्यालयको हिसाबले पनि
अरू धेरै हिसाबले पनि अलिक त्यति व्यवस्थित हुन सक्ने स्थिति छैन किन ठाउँको हिसाबले पनि। त्यस कारणले बैठक चाहिँ बालुवाटारमा बस्ने कुरा त्यो त न्यु खोज्ने मात्रै कुरा हो। तर अहिले चाहिँ उहाँहरू खास गरी बाँधुवा नेपाल समूहको मात्र कुरा होइन कि धेरैले चाहिँ अहिले टिका टिप्पणी यहाँले पनि पढ्नुभयो होला सुन्नुभयो होला कि प्रधानमन्त्रीले बालुवाटारको जो सरकारी निवास छ त्यो चाहिँ सरकारी प्रयोजनभन्दा फरकको प्रयोजनको लागि मलाई प्रयोग यसमा के गर्न लाग्छ भने भन्ने खालको चाहिँ त्यो हामी चाहिँ दुरुपयोग भयो राज्य शक्तिको हाम्रा बैठकहरू प्राय पार्टी कार्यालयमा राख्ने कुरा नै उपयुक्त हुन्छ, त्यसमा त धेरै बहस गरिरहनु परेन। अहिले एउटा विशेष परिस्थिति कारणले त्यहाँ भएको प्रधानमन्त्रीको व्यस्तता कारणले पनि हुनसक्छ कतिपय कुराहरू। प्रधानमन्त्री धेरै व्यस्त हुनुपर्छ त मलाई थाहा नै छ। प्रधानमन्त्रीको व्यस्ततालाई हेरेर अरू कुरालाई हेरेर चाहिँ अहिले बालुवाटारमा बसेको। तर मलाई लाग्छ निकट भविष्यमा हामीले पार्टी कार्यालय बनाइसक्छौँ, त्यसपछि त पार्टी कार्यालयमा बैठकहरू बस्छन्। अब यहाँहरूले स्पष्टीकरण सोधिसकेपछि जुन प्रकारको प्रतिक्रिया उहाँहरूबाट आजको दिनमा आइराखेको छ यसले त पार्टी एक भएर जान सक्ने सम्भावना त क्षीण बनायो नि। होइन, छैन, त्यस्तो छैन। नेकपा एमाले एक हुन्छ, एकताबद्ध ढङ्गबाट अगाडि बढ्छ। अब कोही नेतालाई चित्त बुझ्दैन नेकपा एमाले बस्दिनँ भन्न त पाउनुहुन्छ, सिपी मैनालीले बस्दिनँ भन्न पाउनुभयो, राधाकृष्ण मैनाली बस्दिनँ भनेर जान पाउनुभयो, कयौँ नेताहरू म बस्दिनँ पार्टी भनेर जानुभयो। त्यस कारणले पार्टीमा जबरजस्ती कसैलाई राख्ने कुरा चाहिँ हुँदैन। तर पार्टी पोलिटिक्समा पार्टीको डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्छ। यदि डिसिप्लिन भएन त पार्टी चाहिँ पार्टी बन्दैन। हिजो नेकपा त्यही भएर बिग्रियो हो नि। नेकपा पार्टी थियो तर त्यहाँभित्रको अनुशासन गतिविधि हेर्नु हो भने त्यो वास्तवमा पार्टी थिएन। नेकपा एमाले फेरि पार्टी हो, हिजोदेखि नै पार्टी हो। त्यस कारणले माधव नेपालको गुनासो होइन अहिले के आइराखेको छ भने प्रधानमन्त्री केपी शर्मा ओली उहाँ त अभिभावक हो, फकाउनै आउनु भएन, उहाँसँग निकै लामो माया प्रीति हो, अहिले त्यतिकै छुट्ने एक रातमा कहाँ छुट्छ भनिराख्नु भएको छ नि। त्यो राम्रो कुरा हो नि त। माया प्रीति एकदम राम्रो रहेछ भने त राम्रो पनि प्रधानमन्त्रीसँग संवाद गरेको स्पष्टीकरण सोधिदिनु। अनि स्पष्टीकरण स्वाभाविक रूपमा अस्तिको भेलामा केन्द्रित भएर सोधेको, त्योभन्दा पहिला गतिविधिमा आधारित भएर स्पष्टीकरण सोधेको होइन। तपाईँ यसरी पनि हेर्नुहोस् न, नेपाल कम्युनिस्ट पार्टी नेकपाको उहाँहरूसँग बहुमत छ भन्ने आधारमा केपी शर्मा ओलीलाई साधारण सदस्यबाट खारेज गरिदिएको होइन। ल माओवादीका साथीहरू त अब केपी ओलीलाई मन नपराउनु भयो अथवा उहाँहरू अरू पार्टीबाट आउनुभयो, त्यो कारबाहीको प्रस्ताव आउँदा कम्तीमा पूर्व एमालेका साथीहरू जो हुनुहुन्थ्यो एउटा प्रतिवाद गर्नु पर्दैन? आफ्नै एउटा सहयोद्धा आफूसँगै आन्दोलनमा 48 वर्ष लागेको माधव नेपालले भन्नुभयो भने ए ल ठिक छ हाम्रो अहिले राजनीतिक कुरा मिलेन, हामी चाहिँ फरक ढङ्गबाट गइयो, तर साधारण सदस्यबाट त खारेज नगरौँ भनेर त कुरा बोल्नु पर्दैन? बोल्नु भयो र? सबभन्दा कड्केर कसले भाषण गर्यो? ती कुराहरू हामी कोट्याउन चाहन्नौँ। हामी के चाहन्छौँ भने नेकपा एमाले एकताबद्ध भएको देख्न चाहन्छौँ, सुदृढ भएको देख्न चाहन्छौँ। जनताको बहुदल जनवाद जो हामीले बिचमा अलिकति समय त्यसलाई अलि थाँती राख्ने एउटा विशेष परिस्थिति कारणले त्यसलाई बोकेर नेपाली समाज रूपान्तरण गर्न चाहन्छौँ र नेकपा एमाले त्यही दिशामा अगाडि बढ्छ। अब कसैलाई म नेकपा एमालेमा आउँदिनँ, म काम गर्दिनँ, मेरो भयो त्यहाँ भन्नुहुन्छ भने फेरि जबरजस्ती गर्न त मिलेन नि। तर त्यो हुँदै गर्दाखेरि पनि नेकपा एमाले सर्वोच्च अदालतको फागुन 23 को फैसलापछि चाहिँ यहाँहरूले अहिले जसलाई चाहिँ हिजोको दिनमा मूल नेतृत्वलाई पदबाट अपदस्थ गर्न खोज्यो भनेर आरोप लगाइराख्नु भएको छ, उहाँहरू त सँगसँगै एकैपटक त्यही फैसला अनुसार नै नेकपा एमाले भएको, तपाईँहरूले उहाँहरूलाई चाहिँ नयाँ प्रवेशी जस्तो चाहिँ गर्न खोज्नुभयो, स्वागत गर्नु लगायतको कुराहरू आयो, त्यो चाहिँ गलत भयो भन्ने उहाँहरूको चाहिँ थियो। सामाजिक सञ्जालमा कसले के लेख्यो भन्ने कुरा तर प्रतिक्रिया व्यक्त नगरौँ। पार्टीको मूल नेतृत्वले आउनुहोस्, फर्किनुहोस्, समीक्षा गरौँ, रियलाइजेसन गरौँ, महसुस गरौँ र पार्टीलाई एकताबद्ध बनाएर लिएर जाउँ भनेर धुम्बाराईमा बैठक भयो होइन र? केपी शर्मा ओलीकै पहलमा बैठक भयो होइन? उहाँले त बोलाउनु भयो, माधव नेपालले म 5 जना लिएर आउँछु भन्नुभयो, ल्याउनुहोस् भन्नुभयो, छलफल गर्नुभयो। ठिक छ, 28 गतेको बैठकको बारेमा तपाईँका केही प्रश्नहरू छन् भने कमिटीको 7 गतेको बैठकमा राखौँ, छलफल गरौँ भन्ने कुरा थियो। अनि किन त भेला गरेको? पार्टीभित्र समूह हुन्छन्, म बुझ्छु, गुट पनि हुन्छ, तर त्यो गरेको अनौपचारिक चिया खान सकिन्छ, बस्न सकिन्छ, छलफल गर्न सकिन्छ, तर ब्यानरै टाँसेर अनि पार्टीको अर्को एकजना वरिष्ठ नेतालाई त्यसको अध्यक्षता ग्रहण गर्न लाएर प्रतिवेदन पेश गरेर, त्यो पनि के भने प्रचण्डले कार्तिक 28 गते केपी शर्मा ओलीलाई जुन खालका अभियोगहरू लगाउनु भयो, जुन खालका तथाकथित ती फौजदारी टाइपका अभियोगहरू जो प्रमाणित हुन सक्दैन, त्यही कुरालाई उहाँहरूले अलिअलि भाषा मिलाएर त्यो चाहिँ आफ्नो पार्टीको मूल नेतृत्वका विरुद्ध त्यसरी पेश गर्न मिल्छ? त्यो कहाँको पार्टीको अनुशासन हो? त्यो कहाँको विधि हो? कहाँको पद्धति हो? धेरै साथीहरू भन्नुहुन्छ नि पार्टी विधिले चल्छ, पद्धतिले चल्छ, अनुशासन चाहिन्छ भन्नुहुन्छ, फेरि त्यो गतिविधि किन गरेको? त्यसकारण हामीले माधव नेपाल या घनश्याम भुषालजी या भीमरालजी या सुरेन्द्र पाण्डेजीले कहाँ के बोल्नुभयो, के भाषण गर्नुभयो भन्ने आधारमा स्पष्ट सोधे होइन। पार्टीले पार्टीको अध्यक्षले र पार्टीको महासचिवले यो भेला नगर्नुहोस् भनेर वक्तव्य जारी गर्नुभयो, उहाँलाई मतलब सूचित गराउनु भयो, नगर्नुहोस् भनेर। त्यसका बावजुद पनि उहाँले जुन ब्यानर राखेर समानान्तर गतिविधि गर्नुभयो, एउटा पार्टीभित्र समानान्तर गतिविधि गर्न पाइन्छ? तर त्यसको लागि यहाँहरूले चाहिँ जिम्मेवार ठहराएको 4 जना मात्र
मलाई लाग्छ त्यो भेलाको इनिसिएसन जसले लिनुभयो उहाँहरूलाई स्पष्टीकरण सोधेको, अरू सबैलाई त किन सोध्नु पर्यो, कहिलेलाई त भरम छ के हो कुरा भनेर पनि आउनुभयो होला। त्यस कारणले केही मूल नेतृत्व जसले त्यसको काम गर्नुभयो नगरोस् भन्दा भन्दै गर्नुभयो उहाँलाई स्पष्टीकरण सोधेको। अब उहाँले चित्तबुद्ध स्पष्टीकरण दिनुभयो भने त कारबाही गर्ने विषय नै हुँदैन नि, रियलाइजेसन गर्नुभयो महसुस गर्नुभयो भने त यसलाई ठुलो विषय बनाउनै पर्दैन, तर महसुस त गर्नु पर्यो। तर उहाँहरूको त आजको दिनमा यहाँहरूले जसरी चाहिँ अगाडि बढिराख्नु भएको छ उहाँहरूको पनि त्यही दृढताको साथमा उहाँहरू अगाडि बढिराख्नु भएको छ। यसले त यहाँहरूले चाहिँ अब सरकार गठनदेखि धेरै कुराहरू छ नि, यद्यपि प्रधानमन्त्रीलाई झन् शक्तिशाली बनाइएको छ, खास गरी समानुपातिक सांसदहरूको सन्दर्भमा चाहिँ त्यो बन्द सूची हेरफेरदेखि लिएर पार्टीको केन्द्रीय समिति र त्यो मातहतकालाई पनि कारबाहीदेखि लिएर विधायीसम्मको धेरै कुराहरूलाई चाहिँ प्रधानमन्त्री थप शक्तिशाली बनाइएको छ। यो अवस्थामा चाहिँ उहाँहरू पनि त्यही समानान्तर गतिविधिमा अगाडि बढ्ने, तपाईँहरू पनि अगाडि बढ्ने, त्यसले स्थिति कहाँ पुर्याउँछ सरकारकै भविष्यलाई पनि जोड्दा? होइन, सरकारको हैसियतबाट हामी चिन्तित छैनौँ दाइ, हामीसँग बहुमत सङ्ख्या छैन, हाम्रो 120 सिट हो। त्यस कारणले संसदमा कसैले बहुमत सो गर्छ भने सो गर्नुहोस्, हामी छाडिदिन्छौँ भनेकै छौँ। माओवादी केन्द्रले हामीलाई समर्थन गरेको छ, यदि तपाईँहरूले हामीलाई चाहिँ समर्थन फिर्ता लिनुहुन्छ भने हामी विश्वासको मत लिन्छौँ भनेकै छौँ। मलाई त कस्तो अचम्म लाग्छ भने अस्ति माओवादीको एकजना नेताले रोस्टरमा बोल्नुभयो, सरकारको बारेमा धुन्धार गाली गर्नुभयो, के भन्नुभयो र अन्तिममा एउटा कुरा भन्नुहुन्छ भन्ने अपेक्षा थियो मेरो। त्यस कारणले हामी सरकारलाई दिएको विश्वासको मत फिर्ता लिन्छौँ भन्नुहुन्छ भनेको त्यो त भन्दै भन्नु भएन। उहाँले बडा विधिका नैतिकता कुरा गर्नुभयो, अनि सरकारको आलोचना गर्ने फेरि विश्वासको मत किन दिइराखेको त? हामी त भनेका छौँ तपाईँहरूले विश्वासको मत फिर्ता लिनुहुन्छ भने 76को के अरे 2मा सरकार गइसक्यो, तपाईँहरूले विश्वासको मत लिनुहुन्छ 30 दिन फिर्ता लिनुभयो भने 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुहुन्छ, हामी लिन्छौँ भनेकै छौँ। कसैले अविश्वास प्रस्ताव ल्याउनुहुन्छ भने ल्याउनुहोस्, हामी सामान्य गर्छौँ भनेकै छौँ। सरकार टिकाउने कुराप्रति तपाईँको हाम्रो धेरै चिन्ता अहिले होइन, किनभने हामीसँग त्यो पर्याप्त सङ्ख्या छैन, एक्लै सरकार बन्न सक्छ। एमाले भित्रैबाट पनि यहाँहरूलाई चाहिँ जुन प्रकारको अहिले देखिराखेको छ त्यसले चाहिँ असर गर्छ कि गर्दैन? 120 भित्रै पनि यहाँहरूलाई चाहिँ त्यो सम्पूर्णको सपोर्ट चाहिँ अथवा समर्थन चाहिँ मिल्छ त आजको दिन? पार्टी पोलिटिक्समा त मिल्नु परेन, आफ्नै सरकारका विरुद्ध अविश्वास प्रस्तावमा उहाँले भोट हाल्नुहुन्छ, त्यो गर्न पाइन्छ पार्टीमा? त्यसो पार्टी के पार्टी भयो? एउटा पार्टीभित्र 2टा मोर्चा जस्तो हुन्छ कहीँ? ठिक छ, भोलि अविश्वासको प्रस्ताव संसदमा पेश भयो, पार्टीले त हुप जारी गर्छ, अविश्वासको प्रस्तावको विपक्षमा मतदान गर्नुहोस् भनेर त स्वाभाविक रूपमा गर्छ। त्यति बेला उहाँले फ्लर क्रस गर्नुभयो या त्यो पार्टीको हुप उल्लङ्घन गर्नुभयो भने त पार्टीको विधान आकर्षित भइ नै हाल्छ नि। मलाई लाग्छ परिपक्व नेताले त्यहाँसम्म नपुग्नु होला, त्यो किनभने एकदम अनुशासनहीन काम हुन्छ। तर उहाँहरू नै होइन, पार्टीमा असहमति राख्न पाइन्छ, पार्टीमा छलफल गर्न पाइन्छ, पार्टीमा आफ्ना कुरा राख्न पाइन्छ, तर पार्टीको निर्णय र संसदको निर्णय नमान्ने कुराले त पार्टी रहँदैन नि। त्यस कारण मलाई चाहिँ त्यो ठाउँमा उहाँहरू पुग्नुहुन्न भन्ने चाहिँ मेरो विश्वास। उहाँहरू अहिले पनि विधि र प्रक्रियाको अलि बढी कुरा गर्नुहुन्छ, त्यसमा चाहिँ होइन फागुन 28कै उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अलि पछिल्लो समयमा चाहिँ त्यो आधार बिन्दु चाहिँ त्यसलाई मानिराखेको अवस्था छ। कुन आधारमा चाहिँ एमालेको साधारण सदस्य पनि नभएका व्यक्तिहरू एकाएक चाहिँ केन्द्रीय सदस्यदेखि अन्य पदमा चाहिँ बढुवा भए अथवा त्यहाँ चाहिँ पुगे भन्ने कुरा चाहिँ? हाम्रो पार्टीको विधानमा के छ भने अन्य पार्टीबाट आउने केही 20% जति लाग्छ पार्टीले के कमिटीमा मनोनित गर्न सक्छ। जस्तै हिजो कोही मान्छे नेकपा माले सिपी मैनालीको छोडेर आउनुभयो, कोही मान्छे हिजो माओवादी केन्द्र छोडेर आउनु, ती मान्छेलाई पनि त हामीले पार्टी केन्द्र कमिटी राखेकै हो त। त्यस कारणले अन्य पार्टीबाट आउने नेताहरूलाई उहाँहरूको क्षमताअनुसार र आवश्यकताअनुसार कमिटीमा राख्ने कुरा हिजो पनि गरिएको र त्यो अस्ति 28 गते पनि भएको। त्यसमा पनि उहाँहरूका प्रश्न छन् भने त्यो त हिजोको बैठकमा राख्न सक्नुहुन्थ्यो नि त, हाम्रो कुरा छ है भनेर राख्न सक्नुहुन्थ्यो। जस्तै वामदेव कमरेडले हिजो आउनुभयो, आफ्नो कुरा राख्नुभयो, त्यसपछि निस्केर जानुभयो, त्यो त उहाँले पनि गर्न सक्नुहुन्थ्यो नि त। तर के गर्नुभयो भने हिजै नै मात्रै उहाँले युवा सङ्घ भनेर गठन गर्नुभयो, फेरि सिंहदरबारमा आफ्ना सांसदहरू भनेर केही सांसदलाई राख्नुभयो र त्यहाँ छलफल गराउनुभयो। त्यसरी समानान्तर गतिविधि गर्ने कुरा चाहिँ अब धेरै माफ गर्न सकिँदैन, यो अति नै भयो। ठिक छ, हिजो एउटा परिस्थितिमा एउटा अभियानमा थियौँ, विभिन्न खालका कुराहरू भयो होला दुईटै तर्फबाट, त्यसलाई महसुस गरौँ, त्यसलाई त्यहीँ बिर्सिदिन पनि सकिन्छ। तर 23 गतेको फैसला पछाडि जुन खालका गतिविधिहरू भए त्यो गतिविधिले चाहिँ यसरी सहेर बस्न सकिँदैन भन्ने पार्टीको। तर अहिले पनि यहाँले त 23 गते पछाडिको कुरा मात्र गर्नुभयो, अन्य नेताहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू चाहिँ होइन उहाँहरू चाहिँ आत्मा आलोचित भएर आउनुहुन्छ भने ठिक छ भन्ने कुरा जस्तो देखिन्छ नि, किनकि विगतको दिनमा यहाँहरू र उहाँहरू दुवैले एकले अर्कोलाई सक्दो खोइलाउने आफ्नो एजेन्डा जनतामा स्थापित गर्ने काम दुवैबाट भइराखेको थियो। सिम्पल कुरा हेर्नुहोस्, पार्टीको बैठकमा आएर हिजो एउटा अभियानमा हामी जहाँ जहाँ लाग्यौँ, जे कुराहरू गऱ्यौँ ती कुराहरू हामी महसुस गर्छौँ, कतिपय कुराहरू गल्ती पनि भयो होलान् भन्ने कुरा सामान्य भन्दा चाहिँ के बिग्रिन्छ, के सानो भइन्छ। अनि यताबाट पनि यदि साथीहरू त्यति भनिसके पछाडि ल ठिकै छ तपाईँले जे गरे पनि एउटा भुल भयो गरियो, अब हामी पार्टी एकताबद्ध लिएर जाउँ भनेर यताबाट पनि भन्ने त्यताबाट पनि महसुस गरेपछि त कुरा मिलिहाल्छ नि। तर यसलाई प्रतिष्ठाको विषय बनाएर यसलाई व्यक्तिगत इगो बनाएर हिँड्दाखेरि समस्या चाहिँ सिर्जना हुन्छ। त्यस कारण एउटा नेता हिजो एउटा अभियानमा लाग्यो, एउटा नेता साँच्चीकै पार्टीप्रति चिन्ता र माया छ भने महसुस गर्ने कुराले के नेताको हाइट घट्छ र? त्यो त घट्दैन, त्यो झन् नेताको मान रहेछ भन्ने हुन्छ नि। नेताले गरेको सबै काम सधैँ ठिक हुन्छ
तर नेताले गरेको काम कहिलेकाहीँ गलत भयो भने उसले महसुस चाहिँ गर्नुपर्छ। त्यसकारण सरी भन्नु त्यसमा पर्यो, आजको महसुस दिनमा गर्नु प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ प्रतिनिधि सभाको विघटन जुन गर्नुभएको थियो, जसलाई सर्वोच्च अदालतले असंवैधानिक भनिराखेको छ, त्यो चाहिँ गल्ती हो भनेर महसुस गरेको अवस्था छ त? स्वाभाविक रूपमा प्रधानमन्त्रीका आफ्ना तर्क छन्, तर पनि प्रधानमन्त्रीले सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्नुभएको छ सक्रियतापूर्वक र त्यसलाई फैसलालाई सिरोपर गरेर अगाडि बढ्नुभएको छ। त्यो त विकल्प छैन नि कार्यान्वयन नगर्नुको। त सर्वोच्च अदालतले भनिसकेको छ होइन म त्यसलाई कार्यान्वयन गर्दिनँ भन्ने त छैन। तर नैतिक रूपमा उठिराखेको प्रश्न चाहिँ त्यसलाई कतिको महसुस गरिराख्नु भएको छ, आत्मसात गरिराख्नु, त्यो प्रश्न स्वाभाविक रूपमा प्रधानमन्त्रीले आफ्नो कदमको बारेमा बचाउ गर्नुभयो, यो कदम ठिक छ भन्नुभयो र अहिले त घटनाक्रमले त्यहीँ पनि लाँदैछ। फेरि प्रतिनिधि सभा त सरकारै बनाउन नसकेर विघटन हुने खतरा त देखिकै छ। त्यस कारणले ती कुराहरू पनि पार्टीको बैठकमा छलफल गर्न सकिने विषयहरू हुन्। हिजो जहाँ आफूले कदम चालियो ती कदमहरूको बारेमा समीक्षा गरौँ भने त पार्टीभित्र त छलफल गर्न सकिन्छ नि त। त्यस कारणले पार्टीको बैठकमै नआउने तर समानान्तर गतिविधि गरेर सडकबाट धम्काएर त पार्टी चाहिँ चल्दैन। त्यो कुरा चाहिँ बन्द गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले यहाँहरूले चाहिँ सरकारकै सन्दर्भमा मुख्य गरी त जसपासँग चाहिँ संवाद निरन्तर गरिराख्नु भयो। त्यति बेला 2-3वटा मुद्दा चाहिँ चाहे त्यो संविधान संशोधनको विषयमा होस्, उहाँहरूको संविधान संशोधनको विषयमा, नागरिकताको विषयमा उहाँहरूको प्रश्न, सीमाङ्कनको विषयमा उहाँहरूको प्रश्न, निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरि जनसङ्ख्यालाई त्यो प्रधानता दिनुपर्छ भन्ने उहाँहरूको प्रश्न, त्यो अहिले आजको दिनमा पनि उहाँहरू यथावत हुनुहुन्छ। हिजोको दिनमा थरुवाट आन्दोलनमा अथवा अन्य आन्दोलनमा, तराईमा भएको आन्दोलनमा चाहिँ जो राज्य पक्षबाट लगाइएका मुद्दा फिर्ताको कुरा, रेशम चौधरीको रिहाईको कुरा, यी विषयमा चाहिँ अहिले जुन यहाँहरूले बताइराख्नु भएको छ नि, हामी चाहिँ कुनै पनि सम्झौता गरेर चाहिँ सरकार टिकाउनको लागि अनैतिक सम्झौता गर्दैनौँ भन्ने खालको जुन कुरा आइराखेको छ, यी कुराहरू जो उठिराखेको छ, यसमा चाहिँ के छ यहाँहरूको आजको धारणा के हो? स्वाभाविक रूपमा सबभन्दा राम्रो र खुसीको कुरा त के हो भने संविधान निर्माण गर्ने सन्दर्भमा त्यो संविधान सभाबाट उठेर हिँडेका साथीहरू, संविधानलाई दिवसका दिन कालो दिवस भनेर मनाउने साथीहरू संविधान प्रक्रियामा आउनुभयो र संविधान सर्वस्वीकार्य विषय बनिसक्यो। तर पनि संविधान भनेको कुनै भित्तामा लेखिएको शिलालेख, बाइबल या रामायण जस्तो विषय होइन जहाँ कमा फुल स्टप परिवर्तन गर्न नसकियोस्। आवश्यकता अनुसार, औचित्य अनुसार स्वाभाविक रूपमा राष्ट्रिय राजनीतिमा त्यो आवश्यकता महसुस भयो भने ती विषयहरूमा छलफल गर्न सकिन्छ, संवाद गर्न सकिन्छ। जहाँसम्म जघन्य अपराध गरेका घटनाहरू छन्, मलाई लाग्छ ती अदालती प्रक्रिया अनुरूप नै अगाडि बढ्छन्, कानुनी प्रक्रियाहरू पनि अगाडि बढ्छन्। यति कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, नेकपा एमाले सरकार टिकाउनका लागि, सत्तामा रहिराख्नका लागि अनुचित खालका कामहरू गर्दैन। त्यसो भए चाहिँ रेशम चौधरीको रिहाईको शर्तमा जसपाको समर्थन तपाईँहरू लिनुहुन्न? मलाई लाग्छ पार्टीभित्र उहाँहरूले आफ्ना कुरा राख्नुभएको होला, छलफल भएको होला, पार्टीले आफ्नो पोजिसन छिटै नै यस विषयमा क्लियर गर्नेछ। अन्य विषयमा संविधान संशोधनदेखि मुद्दा फिर्ता धेरै विषयहरूमा उहाँहरूको केही चासोहरू छन्, केही चिन्ताहरू छन्, त्यसका बारेमा पार्टीले छलफल गर्नेछ र त्यो फेरि संविधान संशोधन भनेको विषय नेकपा एमाले मात्रै चाहेर पनि हुँदैन। संसदमा 2/3 बहुमतले मात्रै अथवा 2/3 मतले मात्रै संविधान संशोधन गर्न सकिन्छ भन्ने संवैधानिक व्यवस्थालाई पनि हामीले बुझ्नुपर्छ। त्यसका लागि संसदमा रहेका अन्य राजनीतिक दलहरूसँग पनि छलफल गर्नुपर्छ। एउटा छलफल गरेर सबैको एउटा सहमति बनौँ, मुलुकको पनि आवश्यकता ठहरियो भने स्वाभाविक रूपमा संविधान संशोधन हिजो पनि भएको बनिसकेको संविधान संशोधन भइसकेका छन्, फेरि हुनसक्छ। तर सत्तामै टिक्नका लागि, सरकारमै रहनका लागि हामी त्यस्तो खालको काम चाहिँ गर्दैनौँ। तर उहाँहरूको बुझाइ चाहिँ के भन्दाखेरि हिजोको दिनमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्र तुलनात्मक रूपमा अलि बढी सकारात्मक थिए उहाँहरूको मुद्दाप्रति, होइन? त्यो संशोधन गर्नको लागि लग्या पनि हो, 2/3 पुगेन त्यति बेला। एमाले चाहिँ हिजोको दिनमा अलि बढी अनुदार जस्तो देखियो। एमाले नै सहमत भयो भने त स्वतः पारित भइहाल्छ भन्ने उहाँहरूको त्यस्तो देखिन्छ। अनुदार होइन, हामी त्यति बेला हामीले त्यो आवश्यकता ठानेनौँ, त्यसकारण हामीले त्यसमा प्रवेश गरेनौँ। यदि गफ गर्दै जाँदाखेरि, छलफल गर्दै जाँदाखेरि वस्तुगत अवस्था तयार भयो भने संविधान संशोधन हुनसक्छ। तर नेकपा एमाले मात्रै चाहेर संविधान संशोधन हुन सक्दैन, किनभने नेकपा एमालेसँग 2/3 मत छैन। त्यसकारण कतिपय इस्युजहरूमा हामी संविधानको बारेमा छलफल गर्न सकिन्छ, तर कतिपय मुद्दाहरूमा हाम्रा विमतिहरू छन्, ती मुद्दाहरूमा हामी सहमत हुन सक्दैनौँ। त्यस कारणले हामीले संसदमा रहेका सबै दलहरूलाई भनेको चाहिँ के हो भने स्थिर सरकार दिनका लागि, स्थिरताका लागि जुन 5 वर्ष जनताले दिएको म्यान्डेट पनि हो, यद्यपि हाम्रै नेकपाभित्रको समस्या कारणले त्यो म्यान्डेट कता कता गयो। त्यस कारणले संसदमा रहेका शक्तिहरूसँग संवाद गर्ने, छलफल गर्ने, बस्ने, वार्ता गर्ने त राम्रै कुरा होइन र डेमोक्रेसीमा। त्यसो भए चाहिँ कुन कुन कुरामा चाहिँ यहाँहरूले भन्नु पनि बुदागत रूपमा त्यो त निकै भेग संविधान संशोधन आफैमा भेग कुरा नै भयो, होइन? अमूर्त जस्तो पनि छ के विषयमा कति बेला गर्ने भन्ने कुरा। त्यसको साथसाथमा मुद्दा फिर्ताको कुरा, रेशम चौधरीकै यो विषयमा चाहिँ केमा चाहिँ तपाईँहरू सहमत हो आजको दिनमा? मलाई के लाग्छ भने
यसमा छलफल अब औपचारिक उहाँहरूको प्रस्ताव कस्तो आएका छन् त्यो हामीलाई थाहा पनि छैन। त्यस्तो औपचारिकमा धेरै कुराहरू भएका पनि छैनन्, अनौपचारिकमा संवादहरू भइराखेका छन्। त्यस कारणले यो विषयमा अहिले हाम्रो सहमति हुनसक्छ, यो विषयमा असहमति हुनसक्छ भनेर मैले बोल्नु त्यति उपयुक्त हुँदैन। यो छलफलकै विषयमा रहेको हुँदाखेरि, वार्ताकै संवादकै क्रममा रहेको हुँदाखेरि अहिले नै यो विषयमा प्रतिक्रिया दिनु त्यो हतार हुन्छ। तर यही बिचमै फेरि होइन वाम एकतालाई चाहिँ जोगाएर जानुपर्छ भन्ने कुरा पनि आइराखेको छ। मुख्य गरी त माधव नेपाल समूहबाट चाहिँ त्यो अलिक बढी जस्तो देखिन्छ। त्यसको सम्भावना चाहिँ के छ? म चाहिँ पार्टी एकताको सम्भावना देख्दिनँ र पार्टी एकता गर्दा हामीले एउटा कुरा सिकेर आएका छौँ। नेकपा एमाले एउटा ब्रान्डेड पार्टी बनिसकेको थियो। नेकपा एमालेका नेता कार्यकर्ताहरू सामाजिक जमानी जस्ता बनेका थिए, जनताको असाध्यै लोकप्रिय थिए, प्रिय थिए। तर हामीले पार्टी एकताको खातिर धेरै कार्यकर्ताहरूले चित्त नबुझ्दै पनि ठिकै छ एउटा राजनीतिक स्थायित्व प्राप्त हुन्छ भने, संविधानले परिकल्पना गरेको समाजवाद उन्मुखमा मुलुक प्रवेश गर्छ भने र माओवादीले आफूलाई संसदीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीभित्र आउँछ भने जान सकिन्छ भनेर हामीले एउटा प्रयास गऱ्यौँ, ट्रायल जस्तो गऱ्यौँ, त्यो फेल भयो। किनभने त्यसका वस्तुगत आधारहरू तयार भएका रहन्छन्। त्यस कारणले हामी पार्टी एकता, अहिले कम्युनिस्ट पार्टी दुईटाको बिचमा पार्टी एकता हुन्छ भन्ने कुरा मलाई त्यति विश्वास लाग्दैन, त्यो सम्भावना मैले देख्दिनँ। र हाम्रो त प्रष्ट धारणा के छ भने हामी तीनटा कुरा अब छाड्न सक्दैनौँ भन्ने हो। एउटा, हामीले अङ्गीकार गरेको सिद्धान्त जनताको बौद्धिक धनवाद जो नेपाली समाजमा असाध्यै प्रिय छ र नेपाली समाज बदल्ने महत्त्वपूर्ण औजार हो, त्यसलाई छाड्न सकिँदैन। नेकपा एमालेको सूर्य चिन्ह छाड्न सकिँदैन, अब नाम पनि छाड्न सकिँदैन। यो भित्र अरू कुनै दलहरू आउनुहुन्छ भने, अरू कुनै नेताहरू आउनुहुन्छ भने स्वाभाविक रूपमा अब एउटै देशमा दुईटा कम्युनिस्ट पार्टी किन चाहियो? नेकपा एमालेमा अरू माओवादीका साथीहरू आउनुहुन्छ भने हामी उहाँलाई एकदम स्वागत गर्छौँ। तर उहाँहरू जो चाहिँ अहिले वाम एकताको कुरा गरिराख्नु भएको छ, पार्टी एकताकै तहमा नपुगे पनि घोषणापत्र हिजो यहाँहरूले त संयुक्त घोषणापत्रमा मत माग्नुभयो, त्यो सम्भावना त्यसलाई कार्यान्वयन गर्ने यदि माओवादी केन्द्रले जनताको बिचमा हामीले वामपन्थी सरकार बनाउँछौँ भनेर हिजो भोट मागेको, त्यस कारणले हामी नेकपा एमालेसँग सरकारमा सहकार्य गरेर जान्छौँ भन्नुभयो भने त्यो सम्भावना त हुन्छ नि। तर त्यसको लागि चाहिँ प्रधानमन्त्रीले चाहिँ विकल्प दिनुपर्ने भन्ने कुरा पनि छ। तर प्रधानमन्त्रीले पद छाडेर चाहिँ सहमति हुँदैन, किनभने हामीले लुकाउनु पर्ने कुरै छैन। हामीले निर्वाचनमा सम्माननीय प्रधानमन्त्री केपी शर्मालाई प्रधानमन्त्री हारेर गएको, जनताले विश्वास गरेर मत हाल्नु भएको, अनि केपी ओलीले छोड्नै पर्ने खालको कुनै पनि गलत काम गर्नुभएको छैन, झन् राम्रा कामहरू भइराखेका छन्। त्यस कारणले प्रधानमन्त्रीले किन छोड्ने अहिले भन्ने प्रश्न त उठि नै हाल्छ नि। त्यस कारणले प्रधानमन्त्रीले भन्नुभएको छ, ठिक छ म चाहिँ 5 वर्ष पछाडि अर्को निर्वाचन पछाडि म चुनाव लडिँदा भन्नुभएकै थियो प्रधानमन्त्रीले। म पार्टी अध्यक्ष नै महाधिवेशन भन्नुभएकै थियो त, उहाँले धैर्यता त गर्नु भएन, भर्खरै चाहियो हामीलाई भन्नु। तर उहाँ पनि आफ्नो भनाइमा चाहिँ टिक्नु भएन होइन? यहाँहरूले चाहिँ नेकपा एमालेको त 70 वर्षको हदम्यादको कुरा थियो, अहिले त त्यो थ्रेसहोल्ड पनि यहाँहरूले हटाइदिनु भयो। यहाँ आफै युवा फेरि त्योमा यहाँहरू पनि। तपाईँको एउटा कुरा के भने हाम्रो त्यो 70 वर्ष राखेको हामीले नेकपा बनाउने बेलामा त्यसलाई हटाएर गयौँ, त्यति बेला हटाइयो र अहिले चाहिँ 70 वर्षको प्रावधान विधानमा संशोधन भएर आएको छ। फेरि म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हामी अब महाधिवेशनमा उमेरको सीमा हद र कार्यकारी पदमा 2 पटकभन्दा बढी नरहने गरी हामी फेरि पार्टीको महाधिवेशन हलबाट अगाडि बढ्छौँ भन्ने मलाई विश्वास छ। किनभने एकजना मान्छे निरन्तर रूपमा एउटै पदमा रहिराख्ने कुराले अर्को नेतृत्व विकास चाहिँ हुँदो रहेछ। जस्तै प्रधानमन्त्री हुनुभयो 2 पटक हुनुभयो भने प्रधानमन्त्री 2 पटकभन्दा बढी किन हुने? चाहे 6 महिना होला, चाहे 7 महिना होला, चाहे 5 वर्ष होला, उहाँले दिने कुरा दिइहाल्नुहुन्छ त्यति बेला। नयाँ नेतृत्व आउँछ नि त। पार्टीको नि कार्यकारी पदमा तपाईँ जिल्ला अध्यक्ष भन्नुहोस् या तपाईँको पार्टीको अध्यक्ष भन्नुहोस्, कार्यकारी पदमा 2 पटकभन्दा बस्न नपाइने टाइपको हामी त्यो विधान बनाउँछौँ र त्यो मलाई लाग्छ पार्टीको महाधिवेशन हामी गम्भीरतापूर्वक छलफल गर्छौँ। र अहिले चाहिँ फेरि मुलुकको राष्ट्रिय राजनीतिको आवश्यकता के रहन सक्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको आवश्यकता चाहिँ पार्टीले महसुस गर्यो भने स्वाभाविक रूपमा उहाँको हकमा अपवाद पनि हुन सक्ने भयो। त्यसो अपवाद भन्दा पनि अब महसुस गर्यो भने पार्टीले अगाडि बढाउन सक्छ। तर पनि प्रधानमन्त्री फेरि नयाँ मान्छेहरू युवाहरूलाई अगाडि बढाउने कुरामा असाध्यै सकारात्मक हुनुहुन्छ र त्यो पार्टीको महाधिवेशनमा हामी छलफल गर्छौँ। तर तपाईँहरूले यो भन्दै गर्दाखेरि पनि झन् शक्तिको केन्द्रीकरण त अहिले यहाँहरूले चाहिँ गरेरै दिनुभयो होइन? पार्टी कमिटीप्रति त्यो विश्वास कम भएर हो अथवा आवश्यकता महसुस गर्यो के हो? अहिले यहाँहरूले जान्ने कुरा होला। तर यहाँहरूले चाहिँ हिजो जसरी चाहिँ त्यो शक्तिको केन्द्रीकरण छ नि, प्रधानमन्त्री केपी शर्मा ओलीको विवेकमा मात्रै सम्पूर्ण पार्टी कार्यकर्ताको भविष्यलाई त्यस्तो छैन। केन्द्रीय कमिटी छ, पार्टीको स्थायी कमिटी छिटै बन्छ, पार्टीका अन्य पदाधिकारीहरू बनाउने कुरा भएकै छ, कार्यदल बनेकै छ। त्यस कारणले यो सबै खालको कमिटीगत प्रणालीमै जान्छ। त्यो तपाईँले हिजो जुन आज पत्र पत्रिकामा आयो सबै सर्वाधिकार अध्यक्षलाई दियो भन्ने कुरा चाहिँ गलत हो। हामी त्यो अभ्यासमा छैनौँ। संसदीय दलको स्वाभाविक रूपमा पार्टी अध्यक्षलाई केही अधिकारहरू त सटेट हुँदै हुन्छन्, त्यो त जहाँ पनि हुन्छ। पार्टी पोलिटिक्समा हुँदैन न, अध्यक्ष किन बनाउनु पर्यो त? सबै पार्टी सदस्य भएर बसे भइगयो नि, किन कमिटी बनाउनु पर्यो?
त्यस कारणले पार्टी अध्यक्षलाई अधिकार हुन्छ, तर तपाईँहरूले भने जस्तै सम्पूर्ण अधिकार प्रधानमन्त्रीमा केन्द्रित गरिएको छैन। महाधिवेशन आयोजक कमिटी बनाइएको छ, आवश्यकता अनुसार पार्टीका पदाधिकारीहरू बनाउने, स्थायी कमिटी बनाउने, त्यसको गृह कार्य गर्ने समिति पनि बनेको छ। त्यसले आफ्ना कुराहरू अगाडि लान्छ र जे निर्णय हुन्छ त्यो पार्टीको बैठकबाटै हुन्छ। हामी अघि त्यो वाम एकताकै कुरा यहाँले अगाडि भन्नुभयो, खास गरी यदि एमालेमा कोही समाहित भएर आउँछ भने चाहिँ त्यति बेला उहाँहरूलाई स्वागत गर्न सकिने भयो, तर अन्य अवस्थामा चाहिँ अब हिजोको अवस्थामा पार्टी एकीकरण हुन सक्ने सम्भावना चाहिँ लगभग समाप्तै भयो। समाप्त भयो। त्यो हुँदै गर्दाखेरि पनि यहाँहरूले जुन संयुक्त घोषणापत्रको कुरा मैले जुन उल्लेख गरेका थिएँ अगाडिपट्टि, हिजो कार्यकर्ताहरूलाई यहाँहरूले जसरी चाहिँ अब कम्युनिस्टहरूको चाहिँ 50 वर्षसम्म 10 वर्षसम्म भनेर भन्नुभएको थियो, त्यो अवस्था नरहला नि त फेरि। होइन, त्यो त सबभन्दा बढी बोल्ने नेताले जिम्मा लिनुपर्छ। जसले भाषण गर्नु उहाँले नि पार्टी भाँडेर हिँड्नुभयो, त्यसको जवाफ त प्रचण्डजीले दिनुपर्छ भन्ने मलाई लाग्छ। अब त्यो जवाफ चाहिँ उहाँहरूबाटै खोज्दा तपाईँले उपयुक्त होला। तर पनि के मलाई लाग्छ भने नेपालको राजनीतिमा नेकपा एमाले असाध्यै पपुलर छ, जनताको लोकप्रिय छ, यसका कार्यकर्ताहरू इमान्दार छन्। त्यस कारणले नेकपा एमाले फेरि नेपालको राष्ट्रिय राजनीतिको लिड चाहिँ गर्छ। तर हाम्रो निर्वाचन प्रणालीले के भन्छ भने कुनै पनि दलको बहुमत आउने कुरा हाम्रो निर्वाचन प्रणालीले परिकल्पना गर्दैन। जस्तै हामीले त्यत्रो मोर्चा बनाएर गयौँ निर्वाचनमा, त्यत्रो पपुलर नेकपा एमाले पनि बहुमत ल्याउन सकेन। यद्यपि हाम्रा समानुपातिका भोटहरू खेर गए, 8-9 लाख 6-7 लाख कति भोटहरू खेर गए। नेपालको निर्वाचन प्रणाली हामीले जुन अवलम्बन गरेका छौँ यसले कुनै पनि दलको बहुमत आउने कुराको परिकल्पना गर्दैन। त्यस कारण हामी भोलि पनि सहमति सहकार्यकै साथ अगाडि बढ्नुपर्छ। तर मूल पार्टीको रूपमा फेरि नेकपा एमाले नै आउँछ। त्यति बेला यहाँहरूले दिएको नारा मुख्य गरी दुईवटा मुद्दा छ, एउटा समृद्धिको कुरा, अर्को स्थायित्वको कुरा होइन। समृद्धिको कुरामा चाहिँ लगातार प्रधानमन्त्रीमाथि उहाँले गरिराखेका सरकारका काम कारबाहीमाथि त्यो प्रश्न उठिराखेको एक प्रकारको छँदैछ। तर त्यसको साथसाथमा चाहिँ स्थायित्वको कुरामा पनि यहाँहरूले यो विगतमा जे भयो वैशाख यता त्यसले त त्यतातर्फ सङ्केत गरे। नेपालमा एउटा कुरा अलिकति राजनीति शास्त्रको विषयमा के भन्छ भने सरकारको स्थायित्व राजनीतिक स्थायित्व भनेको फरक कुरा हो। राजनीतिक स्थायित्व भनेको के हो भने संविधानलाई सर्वस्वीकार्य गरेर या एउटा फ्रेमवर्कभित्र सबै शक्तिहरूले आउने कुरा राजनीतिक स्थायित्व। जब त्यो व्यवस्था विरोधी शक्तिहरू त्यो देशमा हुँदैनन् भने त्यही व्यवस्थाभित्रै आएर उनीहरूले प्र्याक्टिस गरिराख्छन् भने त्यो चाहिँ राजनीतिक स्थायित्व। त्यो राजनीतिक स्थायित्व प्राप्त केपी शर्मा ओलीकै नेतृत्वमा हो। कसरी भयो भने मधेसमा छुट्टै मधेसको घोषणा गर्नुपर्छ भनेर माग गर्ने सीके राउत राष्ट्रिय राजनीतिको मूल प्रवाहमा आएर उनले त्यो आफ्नो गतिविधि चटक्कै छोडे। विप्लव जसले संविधानलाई मान्नुहुन्थेन, व्यवस्थालाई मान्नुहुन्थेन, उहाँले पनि हतियार बिसाएर सबै कुरा बिसाएर अब म बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली अवलम्बन गरेर अगाडि बढ्छु भनेपछि अब त राजनीतिक स्थायित्व भयो नि त। सरकारको स्थायित्वको सन्दर्भमा के हो भने बारम्बार सरकार फेरिने कुरा 6 महिनामा 9 जस्तै इटालीमा भनौँ या पहिला जापानमा थियो, त्यो चाहिँ सरकारको अस्थिरता हो। त्यस कारण यसलाई बुझ्न जरुरी छ। राजनीतिक स्थायित्व केपी ओली शर्माले ग्यारेन्टी गर्नुभयो। अहिले संविधान नमान्ने, व्यवस्था नमान्ने, यसका विरुद्ध हतियार उठाएको कुनै पनि शक्ति छैन। यो त स्वीकार्नु पर्यो नि। जहाँसम्म सरकारको स्थायित्वको कुरा छ, हामीले सरकारको स्थायित्वको पनि कुरा गरेको, त्यसका लागि हामीले मतदान मागेको, भोट मागेको। तर हाम्रै पार्टीभित्रका नेताहरू केपी ओलीको जब प्रभाव बढ्न थाल्यो, उहाँका कामहरूले गति लिन थाले, अब चाहिँ केपी ओलीलाई हटाउन सकिँदैन महाधिवेशनमा भन्ने हिसाबले उहाँले तथाकथित बहुमतको नाममा केपी ओलीमाथि विभिन्न खालका लान्छनाहरू लगाएर, ती कुनै प्रमाणित हुँदैनन्, विभिन्न खालका लान्छनाहरू लगाएर पार्टी विभाजनको आधार उहाँले तयार गर्नुभयो। त्यसकारण त्यसको जवाफ जनतालाई उहाँले दिनुपर्छ। अब संसदको कुरा गर्दाखेरि चाहिँ पुनर्स्थापित त भयो संसद, तर त्यसले सोचे अनुरूप जसरी नर्मल रूपमा जुन तरिकाले सञ्चालन हुन्थ्यो त्यो तरिकाले सञ्चालन हुन सकेन, जसमा चाहिँ सरकार जिम्मेवार छ, किनकि सरकारले बिजनेस दिएन संसदलाई भन्ने छ। के हो कुरा? तपाईँले अलि बुझ्नु मन त्यो विषयमा मैले मात्र होइन, सबैले उठाइराखेको प्रश्न यही छ। यसमा सबभन्दा यसको महत्त्वपूर्ण जवाफ दिने पात्र कोही छ भने सभामुख हुनुहुन्छ। किनभने शक्ति पृथ्वीकरणको सिद्धान्तमा विश्वास गर्छौँ भनेका छौँ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। व्यवस्थापिकालाई कसरी सुचारू गर्ने भन्ने सबभन्दा महत्त्वपूर्ण जिम्मा कसको हुन्छ? सभामुखको हुन्छ। संविधानको धारा 114ले के भन्छ भने कुनै पनि बिचमा संसद नभएको बेलामा अध्यादेश जारी भयो भने प्रतिनिधि सभाको पहिलो बैठकमा त्यो अध्यादेश पेश गर्नुपर्ने छ भने संवैधानिक व्यवस्था छ। त्यसलाई त सभामुखले उडाइदिनु भयो। अनि यसको जवाफ त सभामुखले दिनुपर्छ नि। संसद सुचारू गर्नका लागि सभामुखले सरकारसँग छलफल गर्नु पर्यो, सरकारले सभामुखसँग छलफल गर्नु पर्यो। तर सभामुखको भूमिका के देखिन्छ भने, म आफ्नै सभामुखको बारेमा धेरै टिका टिप्पणी गर्न चाहन्न। उहाँ अहिले पनि कुनै एउटा राजनीतिक विचारबाट प्रभावित भएको हिसाबले र कोही एउटा नेताको अलि बढी निर्देशन पालना गरेर हिँड्नुभएको कि भन्ने चाहिँ उहाँको गतिविधि देखिन्छ। त्यसकारण मेरो सभामुखलाई के आग्रह छ भने हिजो दमननाथ ढुङ्गाले पनि संसद चलाएरै आउनुभएको हेर्दा हुन्छ। सुभाष नेवाङ
ले पनि सफल सभामुख सभाध्यक्ष भएर आउनुभएको। अलिकति त्यो हिजो तपाईँ एउटा पार्टीबाट निर्वाचित हुनुभएको होला, हिजो तपाईँले आन्दोलनमा एउटा आइडियोलोजी बोक्नुभएको होला, तर अब तपाईँले संसदको सभामुख भएपछि म सबैको साझा हुँ, यो संसदलाई सफल बनाउने मेरो कर्तव्य हो, दायित्व भन्ने कुरा सबभन्दा पहिला सभामुखले बुझिदिनु भयो भने सबै समस्याको समाधान हुन्छ। अब यहाँले भने जस्तै धेरैको बुझाइ अलि फरक पनि के छ भने प्रधानमन्त्री संसदमा जानको लागि अलि अनिच्छुक जस्तो देखिनुभयो। उहाँले चाहिँ संसदको पुनर्स्थापना भइसकेपछि चाहिँ बिल्कुल गलत। उहाँको चाहिँ त्यहाँ उपस्थिति रहेन भन्ने खालको तर्क पनि छ। 23 गतेको बैठक 1 बजे बोलाइयो, प्रधानमन्त्री जानुभयो, 1 घण्टाभन्दा बढी संसदमा 40 मिनट 45 मिनट बस्नुभयो, तर बैठक प्रारम्भ हुँदैन। हामीले चाहिँ बिचमा दिवंगत भएका धेरै सांसदहरू संसदमा प्रचलन छ, प्रतिनिधि सभा राष्ट्रिय सभामा अथवा हिजो सांसद भएका मान्छेहरू दिवंगत हुँदाखेरि उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्ने छ, त्यो कार्यक्रम पनि नगर्ने, कुनै खालका तपाईँको संविधानको धारा 114 अनुरूप जब अध्यादेश टेबल गरे त्यो कार्यक्रम पनि नगर्ने, संसदै नचलाउने स्थिति भनेपछि अनि प्रधानमन्त्री कति घण्टा कुरेर बस्ने, फेरि प्रधानमन्त्री अर्को पटक जानुभयो बैठकमा, फेरि पनि अवस्था त्यस्तै छ। त्यस कारणले प्रधानमन्त्रीको रुचि नभएको होइन, प्रधानमन्त्री जानुभएकै छ संसदमा, जानुहुन्छ, तर संसदलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने जिम्मा भने फेरि पनि सभामुखको हुन्छ र सभामुखले कुन भूमिका तय गर्नुहुन्छ भन्ने सन्दर्भमा संसद कसरी अगाडि बढ्छ भन्ने स्थिति रहन्छ। हामी सकारात्मक रूपमा पुनर्स्थापना भयो, त्यसलाई हामीले स्वीकार गरेकै छौँ, संसदलाई प्रभावकारी बनाउन चाहन्छौँ, नागरिकता विधेयक संसदमा रहिराखेकै छ, कर्मचारी सम्बन्धीको विधेयक संसदमा रहिराखेकै छ, दर्जनौँ विधेयकहरू संसदमा छन्, एमसिसीको बारेमा पनि पास गर्ने कि फेल गर्ने त्यसलाई पनि अगाडि बढाउँ, तर सभामुख त सबै कुरा दराजमा थन्काएर बस्नुहुन्छ। अब कार्यक्रम लगभग अन्तिममा छु। अन्तिममा चाहिँ यही अवस्था रह्यो भने संसदमा जे देखा परिराखेको छ र राजनैतिक दलभित्रको आजको दिनमा अन्तर्विरोध जसरी अगाडि बढिराखेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा प्रधानमन्त्रीको लागि साझा उम्मेदवार जो विपक्षमा हुनुहुन्छ सरकारको राजीनामा मागिराख्नु भएको छ, उहाँहरूले नि त्यो अहिलेसम्म फेला पार्न नसकिराखेको अवस्था जस्तो देखिन्छ। यो अवस्थामा त्यसको राजनीति अब कसरी अगाडि बढ्ला? मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस एउटा महत्त्वपूर्ण शक्तिले हिजो के भन्यो भने संसद चाहिँ 5 वर्षै रहनुपर्छ, प्रधानमन्त्रीले विघटन गर्नु हुँदैन भन्यो। अब अहिले के भन्दैछ भने मध्यावधि चुनाव चाहियो भन्दैछ कङ्ग्रेस, अरूहरू नि चुनावको बारेमा तयारी भएको देखिन्छ। त्यस कारणले संविधान अनुसार यदि सरकार बन्ने स्थिति बनेन भने स्वाभाविक रूपमा मुलुक निर्वाचनमा जान्छ। अब संसद पुनर्स्थापना गरेर संसदलाई 5 वर्ष टिकाउनुपर्छ भन्ने तर्क गर्ने साथीहरूले यसमा बढी ध्यान दिनुपर्छ। हामीले त जनताको नास जनतामै जाउँ भने हो, किनभने संसदले काम गर्न सक्दैन। अब हाम्रो पार्टी सबभन्दा बहुमतको नजिक झन्डै 2/3 नजिकको पार्टीको त हालत यस्तो भयो। अब फेरि अर्को सरकार बनेर संसदमा चाहिँ काम प्रभावकारी हुन सक्दैन। उल्टो विगतका घटनाहरू सांसद किनबेच खरिद बिक्री के आयो नि हिजो विगतमा, त्यस्तै संसद बदनाम हुनसक्छ, संस्था बदनाम हुनसक्छ। त्यस कारण बरु जनताकैमै जाउँ भने त हामीले त फैसला गऱ्यौँ, तर अदालतले पुनर्स्थापना गरिदियो। अब संसदलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने कुरा त जो दलहरूले पुनर्स्थापनाको माग गर्नुभयो, सभामुख जसले पुनर्स्थापनाको पक्षमा बहस गर्नुभयो, उहाँहरू नै बढी जिम्मेवार हुनु पर्दैन र? हामी त जिम्मेवारै छौँ, हामी त फैसला स्वीकार गऱ्यौँ, हामीले फैसला स्वीकार कार्यान्वयन गऱ्यौँ। अब संसदलाई प्रभावकारी ढङ्गबाट चलाउनु त उहाँहरूको भूमिका होइन, उहाँहरूको दायित्व होइन। त्यस कारण यसमा सबभन्दा बढी उहाँहरू जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। तर नेपाली काङ्ग्रेस अब अलिअलि यो नेकपा एमाले भित्र समस्या देखेकै बेलामा निर्वाचनमा जान पाए हुनु लोभ चाहिँ गरेका छ। हामी त जति बेला पनि निर्वाचन भयो निर्वाचनको लागि तयार छौँ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार दर्शकवृन्द, आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।